मैले त बाद कुरोको कति सुरक्षाको समुचित प्रबन्ध गर्नु पऱ्यो र यो खालको हिंसात्मक घटना र खास गरेर विस्फोटक पदार्थको विस्फोटन व्रत चाहिने नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले लक्षित गरेको पनि देखिन्छ। यसमा पनि हामीलाई विभिन्न खालका रिपोर्टहरू आइरहेका छन् र विगतको सशस्त्र तन्त्रको बेलामा लडाकु शिविरमा रहेका र शिविरबाट प्रशिक्षित भएका लडाकाहरूलाई उपयोग गरिएको छ र उहाँहरूले हामीसँग अरू प्रतिस्पर्धी पार्टीलाई र पार्टीको सभाहरूलाई अलि टाढैबाट प्रभाव पार्ने खालका गतिविधिहरू अहिलेसम्म हाम्रो मिडिया र विभिन्न स्रोतबाट आएको घटनाको बारेको समाचारले सङ्केत गरेको छ। तर हाम्रा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका अर्का महत्त्वपूर्ण नेता डाक्टर रामशरण महत, त्यस्तै मन्त्री लगायतका पार्टीका अत्यन्तै प्रभावशाली नेताहरूका माथि नै उहाँहरूको सवारी साधनमाथि नै सोझै प्रारम्भ हुन्छ। त्यस कारणले विद्रोहीको नाममा या संविधान स्वीकार नगर्ने, यो निर्वाचनमा सहभागी नहुने विद्रोही शक्तिको आवरणमा हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरू जो हिजो विद्रोहबाट आउनुभएको छ, सशस्त्र तन्त्रबाट आउनुभएको छ, यस्ता खालका हिंसात्मक गतिविधिहरू र विस्फोटक पदार्थहरूको प्रयोग पनि उहाँले गरिसक्नु भएको छ र त्यसमा पनि हामी आग्रह गर्न चाहन्छौँ कि कुनै पनि संवैधानिक दायराभित्र राजनीतिक दायराभित्र रहेका राजनीतिक पार्टीहरूले चुनावी हथकण्डाको रूपमा यस्तो कुरा गर्छन् भन्ने परिकल्पना हामी गर्न सक्दैनौँ। तथापि सङ्कलन भएको सूचनाहरूको आधारमा, सम्प्रेषित भएको समाचारको आधारमा हेर्दाखेरि उहाँहरूलाई एउटा यो चुनावी रणनीतिको रूपमा हाम्रै प्रतिस्पर्धी साथीहरूले त यसलाई बढुवा दिने काम गर्नु भएको छैन,